प्रतिनिधि सभाबाट पारित भएको विनियोजन विधेयक 2080 माथि राष्ट्रिय सभामा सोमबारबाट छलफल सुरु भएको छ। सोमबार बसेको बैठकमा विनियोजन विधेयक 2080का विभिन्न शीर्षक मध्ये वन मन्त्रालय, महिला बालबालिका मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, शहरी विकास मन्त्रालय र उद्योग मन्त्रालयको बजेटमाथि छलफल भएको हो। बैठकमा उक्त मन्त्रालयमाथि विनियोजित बजेटमा सांसदहरू इन्दिरा देवी गौतम, भगवती नेउपाने, सोनाम गोल्जेन शेर्पा, सुमित्रा बिसी लगायतले खर्च कटौतीका प्रस्ताव पेश गरेका थिए। खर्च कटौतीको प्रस्ताव पेश गर्दै सांसद इन्दिरा देवी गौतमले स्थानीय र प्रदेश स्तरबाट गर्न सकिने साना साना योजनाहरूलाई बजेट विनियोजन गरेर राष्ट्रिय महत्त्वका आयोजनाहरूलाई ध्यान नपुर्याएको बताइन्। उनले प्रत्येक वर्ष एउटै शीर्षकमा अध्ययन अनुसन्धानका लागि बजेट छुट्याएपछि त्यसको प्रतिफल न्यून रहेकाले सरकारले यसतर्फ ध्यान दिनुपर्ने बताइन्। कसैको दबाव र प्रभावमा परेर स्थानीय तह, प्रदेश स्तरबाट गरिन सकिने साना साना योजना कार्यक्रमहरूको लागि सङ्घीय बजेटमा रकम विनियोजन गरी राष्ट्रिय महत्त्वका अति आवश्यक दीर्घकालीन योजना आयोजनाहरूलाई ध्यान पुर्याएको पाइएन। गत वर्षको वन तथा वातावरण मन्त्रालयको वार्षिक विकास कार्यक्रमहरूको बजेट शीर्षकहरू र बजेटको बाँडफाँडमा यस वर्षको शीर्षक बजेटमा खासै अन्तर देखिएन। त्यस्तै सांसद भगवती नेउपानेले सरकारको बजेट र नीति तथा कार्यक्रम बीच तालमेल हुन नसकेको आरोप लगाइन्। उनले महिला, ज्येष्ठ नागरिक तथा बालबालिकाका क्षेत्रमा पर्याप्त बजेट छुट्याउन नसकेको बताइन्। बजेटको सैद्धान्तिक पक्ष बजेट नीति कार्यक्रम प्रस्तुत गर्यो र बजेट वक्तव्यसम्म आइपुग्दाखेरि र अहिले विनियोजित बजेटसम्म आइपुग्दाखेरि तालमेल किन देखिराखेको छैन? सरकार उही हो, प्रधानमन्त्री परिवर्तन हुनुभएको छैन, अर्थमन्त्री परिवर्तन हुनुभएको छैन, अरू कुनै पनि मन्त्रीहरू परिवर्तन हुनुभएको छैन, तर तालमेल किन भइराखेको छैन यो बुझ्न हामीले सकिरहेका छैनौँ। त्यस्तै सांसद सोनाम गोल्जेन शेर्पाले पछि परेको क्षेत्र भन्दा पनि विभिन्न बहाना गर्दै पहुँचका भरमा बजेट वितरण गर्ने प्रवृत्ति यस वर्ष पनि देखिएको बताए। उनले अहिले स्थानीय तह र प्रदेश तहलाई गएको बजेट हेर्दा मुलुकमा साँच्चैकै सङ्घीयताको आवश्यकताको पुष्टि भएको जिकिर गरे। अर्थतन्त्र यस्तो छ, डामाडोल छ भनेर डाँड दिने, अनि हामी सोझो मान्छे, हिमालको मान्छे पत्ताइदिने, अनि पत्ताएपछि यसो बजेट हेऱ्यौँ, बजेट हेरिसकेपछि त मन्त्रीकोमा यति, फलानुकोमा यत्रि, अनि ठुल्ठुला नेताहरूकोमा यति, अनि हाम्रोमा बजेटै नहुने। तर मलाई के कुरो भन्न मन लाग्यो भन्दाखेरि, यति हुँदाहुँदै पनि यो देशमा सङ्घीय चाहिँ अब आवश्यक त रहेछ भन्ने कुरो बुझियो यो कुराबाट। केही न केही सङ्घीयताले गर्दाखेरि गाउँपालिकामा बजेट गयो, प्रदेशमा बजेट गयो, त्यो बजेटबाट हामीले पनि केही सिस्टममा एउटा बजेट पायौँ। नत्र भने त यो सङ्घीयता पनि नहुने भने त हामीले त केही पनि नपाउने रहेछौँ। न हामी यो देशको नागरिकै गर्ने रहेछौँ, न यो देशको हामी एउटा क्षेत्रै गर्ने रहेछौँ, त्यस कारण हामीले केही नपाउने रहेछौँ। त्यस कारण यो देशको लागि अब सङ्घीयता भनेको आवश्यकता हो भन्ने कुरा यो बजेट बाँडफाँडले पनि देखायो। त्यस्तै खर्च कटौतीको प्रस्ताव राख्दै सांसद सुमित्रा बिसीले साधारण न्यून खर्च गर्दै विकास खर्च बढाउनु पर्नेमा त्यसको ठिक विपरीत भएकाले खर्च कटौतीको प्रस्ताव राखेको बताइन्। उनले बजेट छरेर कुनै आयोजना पुरा नगर्नु भन्दा कुनै विशेष आयोजनालाई सम्पन्न गर्ने गरी योजना बनाउनु पर्नेमा जोड दिइन्।